नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। मकवानपुरको जुरी खेतमा बस दुर्घटना हुँदा 7 जनाको मृत्यु, 9 जना गम्भीर घाइते। रुकुम पूर्वमा पनि दुर्घटना हुँदा 5 जनाको ज्यान गयो। राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। नागरिकता विधेयक प्रमाणीकरण गर्न परमादेश माग भोलि पेशी तोकियो। एमाले अध्यक्ष ओलीद्वारा राष्ट्रपति भण्डारी र निलम्बित प्रधान न्यायाधीश जबराको बचाउ। गठबन्धनले राष्ट्रपतिमाथि पाखुरा बजारेको टिप्पणी। बैंकहरूले ब्याज दर बढाएकोमा अर्थमन्त्री शर्मा रुष्ट। उत्पादनमा असर पर्ने भन्दै हस्तक्षेप गर्ने चेतावनी। यो समस्यालाई हल गर्नु छ। दशैंका लागि खुला गरिएको बसको अग्रिम टिकट एक सातामै सकियो। घर फर्किन चाहनेहरू टिकट नपाएर निराश। युक्रेन युद्धको विरोधमा रुसमा व्यापक प्रदर्शन। विभिन्न शहरबाट झण्डै 1000 प्रदर्शनकारी पक्राउ। र बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि खेलाडी घोषणा। राम्रो नतिजा निकाल्ने विश्वास व्यक्त। बङ्गलादेशमा डेफिनेटली राम्रो गर्नेछ। अब खबरको सिलसिला प्रारम्भ गरौँ मकवानपुरमा दुर्घटना सम्बन्धी प्रसङ्गबाट। मकवानपुरको भीमफेदीमा बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि अन्य 9 जना गम्भीर घाइते भएका छन्। काठमाडौँबाट हेटौडा जाँदै गरेको ना 3 ख 7858 नम्बरको बस भीमफेदी गाउँपालिका 6 स्थित जुरीखेत भन्ने ठाउँमा दुर्घटना भएको हो। मृत्यु हुनेमा 4 जना महिला, 2 बालबालिका र 1 जना पुरुष रहेका छन्। बसमा 31 यात्रु सवार रहेको बताइएको छ। घाइतेहरूलाई उपचारको लागि हेटौडा अस्पताल पठाइएको गाउँपालिकाले जनाएको छ। यसैगरी रुकुम पूर्वको भूमे गाउँपालिका 3 स्थित क्याङ्सी बगरमा बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि अन्य 11 जना गम्भीर घाइते भएका छन्। काठमाडौँबाट रुकुमकोटतर्फ जाँदै गरेको ग 1 ख 9109 नम्बरको बस आज दिउँसो अन्दाजी 2:30 बजे सडकबाट करिब 50 मिटर तल बगरमा खसेर दुर्घटना भएको रुकुम पूर्वका सूचना अधिकृत हिरालाल आचार्यले जानकारी दिए। घाइतेहरूलाई उपचारको लागि जिल्ला अस्पताल लगिएको छ। घाइतेमध्ये 4 जनालाई थप उपचारको लागि सेनाको हेलिकप्टरबाट कोहलपुर मेडिकल कलेज बाँके लगिएको छ। दुर्घटनामा 4 जनाको घटनास्थलमै र 1 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको सूचना अधिकृत आचार्यले जानकारी दिए। मृतकको शनाखत हुन बाँकी रहेको जनाइएको छ। बस अनियन्त्रित भएर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। धादिङको गजुरीमा बसको ठक्करबाट 1 जना विद्यार्थीको मृत्यु भएको छ। काठमाडौँबाट गोर्खा जाँदै गरेको बसले स्थानीय आदर्श माविका विद्यार्थीलाई ठक्कर दिँदा स्थानीय आदर्श माविकामा अध्ययनरत 6 वर्षीय बालक विजय परियारको मृत्यु भएको हो। विद्यालय जाँदै गर्दा जेब्रा क्रसिङमा उनलाई बसले ठक्कर दिएको स्थानीयले बताएका छन्। विद्यार्थीको मृत्यु भएपछि गजुरी बजार तनावग्रस्त बनेको थियो। स्थानीय बासिन्दा र विद्यार्थीहरूले पृथ्वी राजमार्गमा प्रदर्शन गरेका छन्। ठक्कर दिने ग 1 ख 4565 नम्बरको बसमा समेत स्थानीयले आगजनी गरेका छन्। घटनास्थलमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध सर्वोच्च अदालतमा 5 वटा रिट दायर भएको छ।
संसदको दुवै सदनबाट 2 पटक पारित भएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संविधानले तोकेको निर्धारित समयभित्र प्रमाणीकरण नगरिएको भन्दै राष्ट्रपति विरुद्ध आज रिट दायर भएको हो। अधिवक्ता सुनिल रञ्जन सिंह लगायतले रिट हालेका हुन्। संविधानले गरेको व्यवस्था उल्लङ्घन गरेर नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै रिटमा नागरिकता विधेयक प्रमाणीकरण गर्न परमादेश माग गरिएको छ। सर्वोच्च अदालतले रिटको पेशी भोलिलाई तोकेको छ। संविधान अनुसार राष्ट्रपतिले दोस्रो पटक पेश भएको नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने 15 दिनको समयावधि अस्ति मध्यरातदेखि समाप्त भएको थियो। एमाले अध्यक्ष केपी ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विषयमा सत्तारूढ गठबन्धनबाट आएको प्रतिक्रियाको आलोचना गरेका छन्। पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित कार्यक्रममा उनले सत्तारूढ गठबन्धनले राष्ट्रपतिको आलोचना गरेर अपमान गरेको बताएका हुन्। अध्यक्ष ओलीले नागरिकता विधेयकलाई पुनर्विचार गर्न भनेर राष्ट्रपतिले पठाउँदा सत्ता गठबन्धनले जस्ताको तस्तै पारित गर्ने कुरा गर्नु ठिक नभएको बताए। बाहिर बसेर संसदमा आएर होइन, बाहिर अनाडी मान्छेहरू भेला गरेर, अनाडी मान्छेहरू बसेर, अनधिकृत ठाउँमा संविधानले नचिनेका मान्छेहरू बसेर राष्ट्रपतिको मजाक उडाउने काम। ओलीले राष्ट्रपतिलाई कुन विधेयक संसदमा लैजाने भन्नेबारे पहिल्यै जानकारी गराउनुपर्ने संवैधानिक व्यवस्था उल्लङ्घन गरेको पनि आरोप लगाए। अध्यक्ष ओलीले सत्ता गठबन्धनले देशमा स्वेच्छाचारिता तन्त्र चलाउँदा अकुपाई बालुवाटार भनेर तमासा गर्नेहरू मौन बसेको भन्दै आपत्ति जनाए। प्रधान न्यायाधीशलाई गैरकानुनी ढङ्गले नजरबन्दामा राख्दा कोही नबोलेको भन्दै उनले आपत्ति जनाएका हुन्। न्यायाधीशमाथि लागेको महाभियोग 6 महिनासम्म संसदको विषय नै नबनाएर घरमा राखिन्छ, ढुँडी पारेर राखिन्छ महाभियोग जस्तो विषय। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनमा अहंकार बढेको आरोप पनि लगाए। सत्तारूढ गठबन्धनले जनतालाई अल्मलाइरहेको र मस्तिष्कबाट नभई मसलबाट चलेको पनि बताए। उनले लोकतान्त्रिक मूल्य मान्यता, सामाजिक मर्यादा जोडजाडको बहुमतबाट नगर्न भन्दै उनले सरकारलाई सचेत गराए। आफूले भनेको नमाने मङ्सिर 4 मा जनताले जवाफ दिने ओलीको भनाइ थियो। प्रतिनिधि सभाका सभामुख र उपसभामुखको पद खाली गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ताहरू किशोर पौडेल, अनुपम भट्टराई, जगन्नाथ दुलाल लगायतले सभामुख र उपसभामुख पनि पद खाली गर्न परमादेश जारी गर्न माग गर्दै रिट दर्ता गराएका हुन्। रिटमा बिहिबार सुनवाईको लागि पेशी तोकिएको छ। संविधानको धारा 91 को उपधारा 6 को प्रतिषेधात्मक वाक्यांशमा प्रतिनिधि सभाको विघटन भएको अवस्थामा सभामुख र उपसभामुखको पद अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म कायम हुने व्यवस्था छ। तर यसपालि त्यसरी विघटन नभएर कार्यकाल नै समाप्त भई नयाँ निर्वाचन हुन लागेको र नयाँ निर्वाचनको लागि उम्मेदवार मनोनयन समानुपातिक सूची बुझाउने काम समेत भएको भन्दै सांसदहरूसँगै प्रतिनिधि सभाका सभामुख र उपसभामुखको पनि पद खाली गर्नुपर्ने जिकिर निवेदनमा छ र असोज 1 गतेबाट सांसदको कार्यकाल सकिएको छ। समानुपातिकको बन्द सूची बुझाएसँगै सांसदको कार्यकाल सकिने निर्वाचन आयोगले जनाएको थियो। दलहरूले समानुपातिक सांसदको लागि बन्द सूची बुझाइसकेकाले सभामुख र उपसभामुखको पद कायम राख्नु संविधान विपरीत हुने निवेदकको दाबी छ। संयुक्त विद्यार्थी संगठनले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै आज पनि विरोध प्रदर्शन गरेका छन्। आज माइतीघर मण्डलामा सत्तारूढ दल निकट संयुक्त विद्यार्थी संगठनहरूले विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा सहभागीहरूले राष्ट्रपति विरुद्ध नाराबाजी समेत गरेका छन्। विरोध कार्यक्रमलाई सम्बोधन गर्दै विद्यार्थी नेताहरूले विद्यार्थी आन्दोलनबाट आएको व्यवस्थालाई उल्टाएर राष्ट्रपति विद्यादेवी भण्डारीले महारानी बन्ने सपना देखेको आरोप लगाए। नेपालको संविधानमा दाग लगाउने काम भएको भन्दै उनीहरूले राष्ट्रपतिको राजीनामा समेत माग गरेका छन्। यो देशमा कुनै महारानीको मुकुटले शासन गरेन, कुनै महाराजको श्रीपेजले शासन गरेन। लोकतान्त्रिक गणतन्त्र हो। यो संघीय लोकतान्त्रिक व्यवस्थामा
जनताले चुनेको एउटा राष्ट्रपति जस्तो गरिमा बोकेको त्यो संस्थालाई महारानी बन्ने त्यो उत्कट चाहना छ भने धिक्कार छ। नेपाली विद्यार्थी आन्दोलन यही मैदानमा उभिएका छन्। भन्न चाहन्छौँ यो तपाईको अन्त्यको सुरुवात भयो, यो नेकपा एमालेको अन्त्यको सुरुवात भयो। अब शीतल निवास बस्ने अधिकार तपाईलाई छैन। बालुवाटारबाट बालकोट लखेटी चाहिँ तपाईलाई शीतल निवासबाट चपली हाइट नलखटी नेपाली विद्यार्थी आन्दोलनले विश्राम लिने छैन। नागरिकतालाई कसैले पनि चुनावमा फन्ड प्रयोग गर्नु हुँदैन। तर हामीले देखेका छौँ जब जब देशमा चुनाव आउँछ, जब जब देशमा चुनाव नजिक आउँछ, जब जब आफ्नो स्थिति धम्बलिन्छ, तब तब नेकपा एमालेको कम्पनीले केपी ओली एन्ड कम्पनीले अझै पनि राष्ट्रियताको नाममा फेरि पनि राजनीति गर्न खोज्छ। अन्तर्गत भोलि सडक बहस कार्यक्रम गर्ने बताएका छन्। संविधान मिचेको भन्दै विद्यार्थीले राष्ट्रपति भण्डारीको राजीनामा समेत माग गर्दै आएका छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा अस्थायी मतदाताले पनि मत खसाल्न पाउने भएका छन्। अस्थायी मतदाताले भने समानुपातिक तर्फको मात्रै मताधिकार प्रयोग गर्न पाउने भएका हुन्। मतदाता नामावली ऐन 2073 को परिच्छेद 3 ले अस्थायी मतदाता नामावली सम्बन्धी व्यवस्था गरेको छ। त्यही बमोजिम निर्वाचन आयोगले मक्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि अस्थायी नामावली संकलन बिहीबारबाट प्रारम्भ गरेको छ, जसमा निश्चित व्यक्तिले मात्र अस्थायी मतदान गर्न पाउने भएका छन्। आफ्नो मतदाता नामावली रहेको भन्दा अन्यत्र खटिएका सरकारी कर्मचारी, सुरक्षाकर्मी, सरकारी निकायमा दर्ता भएका वृद्धाश्रममा रहेका वृद्ध वृद्धाले अस्थायी मतदाताको रूपमा मतदान गर्न पाउने आयोगको भनाइ छ। निजामती कर्मचारी, मतदानमा खटिएका कर्मचारी, सुरक्षाकर्मी, सबै तीनै तहका चारै तहका सुरक्षाकर्मी, कैदी बन्दी तथा वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकहरूको लागि जिल्लामा मतदाता नामावली, अस्थायी मतदाता नामावली बन्छ र त्यहाँ अस्थायी मतदाताहरूको लागि तयार गरिएको मतदान केन्द्रमा गएर उहाँहरूले मतदान गर्न सक्नुहुन्छ। नजिकको सबै मतदान केन्द्रमा यस्ता मतदाताले मतदान गर्न भने पाउने छैनन्। उनीहरूका लागि अलग्गै केन्द्र तोकिनेछ भने केन्द्रमा समानुपातिक तर्फको मतपत्र मात्र पठाइनेछ। यसका लागि अस्थायी मतदाताको लगत संकलन पश्चात मतदान केन्द्र तोकिनेछ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुने भए पनि कानुनी जटिलताका कारण प्रतिनिधि सभातर्फ मात्रै मतदानको व्यवस्था हुने भएको हो। कानुनी व्यवस्था नभएको त्यसको लजिक के हो भने मैले प्रतिनिधि सभाको लागि देशैको लागि एउटै मतपत्र हो, त्यसकारण जहाँ गएर हाले पनि एउटै कुरा हो, त्यसो भए हुनाले दिइयो। अब 8 प्रदेशको त छुट्टा छुट्टै मतपत्र छ, त्यसो भए हुनाले यो दुईटामा मिलेन र अस्थायी मताधिकार प्रयोगको व्यवस्था यसपटक पहिलो भने होइन। यसअघि संविधान सभाका दुवै निर्वाचन 2064 र 2070 मा अस्थायी मतदाताले समानुपातिक तर्फ मतदान गर्न पाएका थिए। निजामती कर्मचारी सहित कैदी बन्दी र वृद्धाश्रममा रहेका करिब 2,50,000 बढी मतदाता थपिँदा समानुपातिक प्रणालीको नतिजामा केही फेरबदल हुन सक्ने अनुमान छ, जसकारण अस्थायी मतदाताहरूको मत समानुपातिक तर्फ केही सिटका लागि निर्णायक बन्ने देखिन्छ। साना 4 कम्युनिस्ट पार्टीले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका छन्। बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपा क्रान्तिकारी माओवादी, नेकपा बहुमत, नेकपा मसाल र माओवादी कम्युनिस्ट पार्टी नेपालले मङ्सिर 4 गते हुने निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका हुन्। मुलुकको संसदीय व्यवस्था दलाल पुँजीवादी रहेकाले निर्वाचन बहिष्कार गर्ने निर्णय गरिएको नेताहरूले बताएका छन्। र माओवादी कम्युनिस्ट पार्टी नेपाल नयाँ जनवाद वैज्ञानिक समाजवादको लक्ष्यमा अघि बढ्न दलाल पुँजीवादी संसदीय व्यवस्थाको चुनाव बहिष्कार अवज्ञा गर्ने निर्णयमा पुगेका छन्। इतिहासमा कहिल्यै नभएको अमेरिकी हस्तक्षेपलाई उनीहरूले बोलाए। यो काम कसले गर्यो भने संसदले गर्यो होइन। एसपीपी सम्झौतालाई अनुमोदन संसदले गर्यो। संसद भनेको राष्ट्रघात गर्ने संस्था भइसकेपछि त्यो कारखाना भयो। त्यो
नेताहरूले जनताको हित गर्ने वैज्ञानिक समाजवाद स्थापनाको लागि अगाडि बढ्न अपिल पनि गरेका छन्। संसदकै कारण मुलुकमा वैदेशिक हस्तक्षेप बढेको उनीहरूको भनाइ छ। दशैंका लागि खुला गरिएको टिकट एक सातामै सकिएपछि यात्रुहरू मारमा परेका छन्। दशैंमा घर फर्किन लागेका यात्रुहरू तोकिएका काउन्टरमा टिकट नपाएपछि निराश भएर फर्कन थालेका छन्। दशैंका लागि लामो दूरीको सवारी साधनले खुल्ला गरेको अग्रिम बुकिङको टिकट एक सातामै सकिएपछि यात्रु मारमा परेका छन्। असोज 1 गतेदेखि टिकट बिक्री खुल्ला भएकोमा कतिपय स्थानको टिकट पाउन मुस्किल भएको यात्रुहरूले बताएका छन्। सुबहदेखि लाइनमा छौँ र अहिलेसम्म हामीले पालो पाएका छैनौँ। यहाँ सबैले भन्नुहुन्छ अब आउँछ आउँछ भन्नुहुन्छ, अब कति बेला आउने हो त्यो पनि थाहा छैन। अब हामी त्यो कति 4 दिन भइसक्यो यहाँ आउँछ भनेको आउनु लाग्दै टिकट पायो भए त गइहाल्थ्यो, टिकटै पाउला छैन भोलि पर्सिको लागि। विगतको केही वर्ष कोरोनाले यात्रुहरूको संख्या केही घटे पनि कोरोनाको जोखिम कम भए पश्चात टिकटमा चाप परेको यातायात व्यवसायीहरूले बताएका छन्। यात्रुको चाप बढेपछि केही ठाउँमा बस थप्ने तयारी व्यवसायीहरूले गरेका छन्। लामो दूरीमा चल्ने बसको संख्या थोरै भएकाले पनि गाडी नपाइने समस्या देखिएको छ। त्यसलाई समाधान गर्न उपत्यका लगायतका स्थानमा थन्केका बसहरू चलाउन पनि सुझाव दिएको छ। अहिले लामो दूरीका यात्रुहरूले सहज यात्रा गर्न पाइरहेका छैनन्। यस्तो अवस्थामा राजधानीभित्र गुड्ने महानगर यातायातहरू, साझा यातायातहरूको प्रयोगलाई बढाउनुपर्छ। चाडबाड नजिकैसँगै अग्रिम टिकट बुकिङ गर्ने र काठमाडौँ छोड्नेहरूको संख्यामा पनि वृद्धि भइरहेको छ। बुधबारसम्म मात्रै 36,500 जनाले अग्रिम टिकट बुकिङ गरिसकेका छन्। हालसम्म 1 गतेबाट खुलेको, असोज 1 गतेबाट अग्रिम बुकिङ सुरु भएको र हिजोको रेकर्ड अनुसार लगभग 36,500ले टिकट काट्नुभएको छ बस पार्कभित्रबाट मात्र। दशैंका लागि असोज 1 गतेबाट टिकट बिक्री सुरु भएको हो। लामो दूरीमा जाने यात्रुका लागि बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म टिकट वितरण गर्ने गरिएको छ। दशैंमा 20 लाख भन्दा बढी यात्रु प्रत्येक वर्ष उपत्यकाबाट बाहिरिने गरेका छन्। 2 वर्ष कोरोनाले मानिसहरू घर फर्कन नपाएकाले यो पटक दशैं मनाउन जानेको संख्या बढ्ने अनुमान गरिएको छ। क्यामेरामा कुमार मानन्धरका साथ यशोदा चौलागाईको रिपोर्ट। यसैबीच हामीले नयाँ बस पार्क पुगेका सर्वसाधारणलाई टिकट कतिको सहज रूपमा पाउनुभयो भनेर सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छ। शास्ति भएकै जनताहरूलाई अलिकति काउन्टरहरू 1-2वटा थप्नुपर्ने होइन, एउटा मात्रै छ क्या काउन्टर। यत्रो लाइन छ, 2 घन्टा भइसक्यो पर्खेको। त गाह्रो भयो नि, अब 4-5 दिन पछाडिको टिकट अझ यति लाइन लाग्नुपर्ने गाह्रो भयो नि त। म टिकट लिन आएको यहाँ, टिकट पाउँछ कि पाउँदैन, आज धनगढी जाने सोचमा छु। अब पाउँछ कि पाउँदैन के खै। कालीकोट जानुपर्ने जितेगडासम्म, तर मान्मको पैसा लगेको छ टिकटमा होइन, त्यो अलिकति मलाई असहज महसुस भयो। मैले खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अदालतले पुरपुच्छका लागि थुनामा राख्न आदेश दिएका व्यक्तिलाई सरकारले पुरस्कृत गरेको पाइएको छ। सशस्त्रका प्रहरी सहायक निरीक्षक थमन विकको हत्या आरोपी महोत्तरी गौशालाका लक्ष्मी महतोलाई सरकारले प्रबल जनसेवाश्रीबाट सम्मान दिने घोषणा गरेको हो। विशेष खबरको साथमा प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। नेपोवेट टाइल्स, आफ्नै माटो आफ्नै सान। विजया दशमीको मङ्गलमय शुभकामना, शिवम सिमेन्ट। सशस्त्र प्रहरी सहायक निरीक्षक असै थमन विकको हत्या आरोपी महोत्तरी गौशालाका लक्ष्मी महतोलाई सरकारले प्रबल जनसेवाश्रीबाट सम्मान दिने घोषणा गरेपछि आलोचना भएको छ। उच्च अदालत जनकपुरले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएका महतोलाई संविधान दिवसका अवसरमा पुरस्कारमा सिफारिस गरिएको हो। अदालतले थुनाको आदेश गरे पनि महतो सम्पर्कमा आएका छैनन्। विक हत्याकाण्डका आरोपी लक्ष्मी महतोलाई यस महोत्तरी जिल्ला अदालतबाट साधारण तारिखमा राख्ने गरी आदेश भएकोमा सो आदेश उप उच्च अदालतमा निवेदन पर्दा
निज लक्ष्मी महतोलाई थुनामा राखी पूर्वपक्ष गर्नुपर्ने आदेश भएको थियो। जिल्ला अदालतको आदेश अनुसार 1 लाख धरौटी राखेर तारिकमा रहेका महतो उच्च अदालतको आदेशपछि तारिक तोडेर अदालतको सम्पर्कमा नआएर फरार सूचीमा छन्। सम्मानका लागि जिल्ला प्रशासन कार्यालयबाट समेत नाम सिफारिस हुने गरेको छ, तर महोत्तरी प्रशासनले उनको नाम सिफारिस नगरेको जनाएको छ। आरोपी गौशाला नगरपालिका 2 का 60 वर्षीय लक्ष्मी महतो तत्कालीन सद्भावना पार्टीका केन्द्रीय सदस्य तथा क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा निर्वाचनमा सङ्घीय समाजवादी फोरमबाट प्रत्याशी हुन्। विवादास्पद व्यक्तिहरूलाई पुरस्कारका लागि सिफारिस हुनुलाई सर्वसाधारणले पनि आश्चर्य प्रकट गरेका छन्। सामाजिक विकृति विसङ्गतिबाट आरोपित लान्छित मान्छेहरूलाई केही मान्छेहरूलाई जुन पदक वितरण गर्ने जुन कार्य भएको छ त्यो सर्वथा निन्दनीय हो। उच्च अदालत जनकपुरले महतोलाई मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्न 2077 मङ्सिर 19 गते आदेश दिएको छ। जिल्ला अदालतको 1 लाख रुपैयाँ नगद धरौटी लिई 2076 असोज 2 गते तारिकमा राख्ने आदेशबाट उच्च अदालतले पल्टाएको पूर्वपक्ष गर्न आदेश दिएको हो। कमलेश मण्डल, महोत्तरी। असार यता तीव्र रूपमा फैलिरहेको डेङ्गु संक्रमणबाट यस वर्ष मृत्यु हुनेको संख्या 25 पुगेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार पछिल्लो समय थप 3 जनाको मृत्यु भएको हो। संक्रमितको संख्या पनि 20,000 नजिकै पुगेको छ। अहिलेसम्म 19,766 मा संक्रमण पुष्टि भएको हो। सबैभन्दा धेरै काठमाडौँमा 5,422 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै ललितपुरमा 5,200 छ र भक्तपुरमा 786 गरी उपत्यकामा संक्रमितको संख्या 11,414 पुगेको छ। उपत्यका बाहिर मकवानपुरमा सबैभन्दा धेरै 1,977 जनामा संक्रमण देखिएको छ। संक्रमितको संख्या 200 भन्दा माथि रहेका जिल्लामा धादिङ, चितवन, दाङ, रूपन्देही, गुल्मी र कैलाली छन्। अन्य जिल्लामा संक्रमितको संख्या 200 भन्दा कम रहेको छ। डेङ्गु संक्रमण नियन्त्रण बाहिर गइसकेको स्वास्थ्य कर्मीले बताएका छन्। यो वर्ष कार्तिक अन्तिमसम्म डेङ्गुका बिरामी देखिने अनुमान गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा सामाजिक सेवाको माध्यमबाट समाजमा ठूलो रूपान्तरण ल्याउन सकिने बताएका छन्। आज काठमाडौँ समाज कल्याण परिषदले 43औं सामाजिक सेवा दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल जस्तो विकासोन्मुख मुलुकमा सामाजिक सेवाको माध्यमबाट नै ठूलो रूपान्तरण ल्याउन सकिने बताएका हुन्। प्रधानमन्त्री देउवाले गैर सरकारी सङ्घ संस्थालाई उत्तरदायी, पारदर्शी र परिणाममुखी बनाउँदै राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा संलग्न गराउने गरी देशको नीति तथा कार्यक्रमहरू तर्जुमा गर्न आवश्यक रहेको बताए। नेपालको संविधानले सामुदायिक तथा राष्ट्रिय व अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाबदेही पारदर्शी बनाउँदै यस्ता संस्थाहरूको स्थापना, स्वीकृति, सञ्चालन, नियमन, व्यवस्थापनको प्रधानमन्त्री देउवाले 15औं योजनामा उल्लेखित सामाजिक विकास सम्बन्धी उद्देश्य र दिगो विकास सम्बन्धी लक्ष्यहरू हासिल गर्नको लागि सरकार र गैर सरकारी क्षेत्रले एक आपसमा समन्वय गरी काम गर्न आवश्यक रहेको पनि उल्लेख गरे। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले समुन्नत समाजको निर्माणमा जुट्न सबै गैर सरकारी संस्थाहरूलाई आह्वान गरिन्। सामाजिक सङ्घ संस्थाले प्राप्त गरेको सहयोग दूरदराजका ग्रामीण विपन्न व्यक्ति समुदाय लक्षित कार्यक्रमहरू तर्जुमा र कार्यान्वयनमा जोड दिनुपर्ने आजको आवश्यकता हो। मन्त्री रेग्मीले सामाजिक सङ्घ संस्थाको कामलाई सहजीकरण गर्दै परियोजनाको लक्षित उद्देश्य प्राप्ति गर्ने कार्यमा स्थानीय तहसँगको समन्वय र सहकार्यमा प्रभावकारी, पारदर्शी र जवाफदेही हुन आवश्यक रहेको पनि बताइन्। उनले अहिले अस्तव्यस्त रहेको भृकुटी मण्डपलाई आफू नेतृत्वको समूहले पारदर्शी बनाउनको निमित्त टेन्डर प्रक्रियाबाट कामहरू सञ्चालन गरिरहेको पनि जानकारी दिइन्। काठमाडौँ महानगरपालिकाले वीर अस्पताल क्षेत्रका अनधिकृत संरचना भत्काएको छ। आज महानगरले वीर अस्पताल अगाडि बनाइएका अनधिकृत संरचना डोजर लगाएर भत्काएको हो।
आज नगर प्रहरी स्थानीय जनप्रतिनिधि सहितको टोलीले वीर अस्पताल अगाडि रहेका अनधिकृत संरचना भत्काएको हो। संरचना भत्काउने विषयमा महानगरले माइकिङ गरेर जानकारी दिने र सामान हटाउन अनुरोध गर्ने गरेको छ। अनधिकृत संरचनामा फार्मेसी रहेका थिए। पार्क बनाउने भनेर स्वीकृति लिएको स्थानमा टहरो बनाएर फार्मेसी सञ्चालन गर्न भाडामा दिएपछि महानगरले डोजर चलाएको हो। वीर अस्पतालले नक्सा पास गर्दा बगैँचा बनाउने भनेको जग्गामा फार्मेसी सञ्चालन रहेको थियो। फार्मेसी सञ्चालन भएका ठाउँ बगैँचा बनाउने महानगरको योजना छ। यसअघि 2076-77मा नै वीर अस्पतालले उक्त जग्गा खाली गराउन खोजे पनि सफल भएको थिएन। पार्क बनाउने भनेर स्वीकृति लिएको स्थानमा टहरो बनाएर फार्मेसी सञ्चालन गरेर भाडामा दिएपछि महानगरले डोजर चलाएको हो। अर्थमन्त्री जनार्दन शर्माले बैंक तथा वित्तीय संस्थाले आफू खुसी निक्षेपको ब्याज दर निर्धारण गर्दा उत्पादन क्षेत्रलाई बाधा पुगेको बताएका छन्। बिहिबार काठमाडौँमा पहिलो नाडा इलेक्ट्रिक भेहिकल एक्सपोको उद्घाटन गर्दै अर्थमन्त्री शर्माले बैंकले निक्षेपमा 13-14% ब्याज दिने नीति लिँदा उत्पादनमूलक क्षेत्रलाई बाधा पुगेको बताएका हुन्। ब्याजकै कारण पैसा बैंकमा राख्ने क्रम बढ्दा उत्पादनशील क्षेत्रमा लगानी हुन नसकेको उनको भनाइ छ। बैंकमा पैसा राखेर 13%, 14%, 15% आम्दानी लिन पाइन्छ, त्यो देशमा उत्पादन सम्भव होला? पक्कै पनि हुँदैन, पक्कै पनि हुँदैन। यहीँनिर समस्या आएको छ। यो समस्यालाई हल गर्नु छ। अर्थमन्त्री शर्माले नेपालमा विद्युतीय गाडी प्रवर्धन गर्ने नीतिबाट सरकार पछि नहट्ने स्पष्ट पारे। उनले निश्चित समयपछि देशमा विद्युतीय सवारी मात्रै चल्ने व्यवस्था सरकारले गर्न लागेको जानकारी पनि दिए। लोड सेडिङ अन्त्य भएपछि लोड सेडिङमा पछि हट्न नसके जस्तै अहिलेका पोलिसीहरूबाट पनि सरकार पछि हट्न सक्दैन। सरकार त परिवर्तन होलान्, तर पोलिसीबाट पछि हट्न सक्दैन, किनभने यो राष्ट्रको लागि आवश्यक कुरा हो, यो यहाँको व्यवसायको लागि आवश्यक कुरा हो, यहाँको अर्थतन्त्रको लागि आवश्यक कुरा हो। यो कुराबाट पछि हटियो भने अनि त्यो त उल्टो दिशातिर जाने भएको हुनाले यो सम्भव छैन। काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको 4 दिने नाडा इभी एक्सपोमा विभिन्न ब्रान्डका विद्युतीय कार र स्कुटरहरू प्रदर्शनीका लागि राखिएको छ। बैंकहरूको चर्को ब्याज दर वृद्धि र कारोबारको 20-25% मात्र ऋण लगानी गर्ने नेपाल राष्ट्र बैंकको पछिल्लो नीतिको विरोध गर्दै नेपालगञ्जका उद्योगी व्यवसायी आन्दोलित भएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले असोज 1 गतेदेखि लागू हुने गरी गरेको कर्जाको ब्याज दर वृद्धि र राष्ट्र बैंकको ऋण लगानी गर्ने नीतिको विरोध गर्दै उद्योगी व्यवसायी आन्दोलित भएका हुन्। कोभिडले थला परेको उद्योग व्यवसाय बैंक तथा वित्तीय संस्थाहरूले लगाउने चर्को ब्याज दरका कारण थप धराशायी हुने भएपछि आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिएको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरले बताए। राष्ट्र बैंकले एउटा नीति के ल्याउँछ, तपाईँ 5 करोड टर्नओभर गर्नुहुन्छ भने 1 करोड मात्रै लगानी गर्न हामी सक्छौँ। हाम्रो टर्नओभर कसरी हुन्छ? हाम्रो व्यापार भएपछि टर्नओभर हुन्छ र हिजोको दिनमा जसले इन्डस्ट्रिजमा लगानी लगाछ, जसले ट्रेडिङमा लगानी लगाछ, कहाँबाट लगानी ल्याउँछ उसको व्यापारको स्थिति अहिले खराब छ। उद्योगी व्यवसायीले अवैध आयात नियन्त्रण र स्वदेशमै किनमेलको वातावरण बनाउन सरकारवाला निकायलाई गम्भीर ध्यान आकर्षण गराउने पनि बताएका छन्। पूर्वी पहाडी जिल्ला तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङलाई मुन्धुमी पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने भएको छ। यसका लागि विज्ञ र जनप्रतिनिधि सहितको टोलीले अध्ययन अन्वेषण थालेका छन्। पूर्वी पहाडी जिल्ला तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङलाई मुन्धुमी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न अध्ययन थालिएको छ। विज्ञ र जनप्रतिनिधि सहितको टोलीले मुन्धुमी पदमार्गको अध्ययन अन्वेषण थालेका हुन्। यस पदमार्गमा चोङलुङ मेन्छाएम, असामलुङ, सेमसेमलुङ, फतामलुङ, केलाङ, सितलाङ पर्दछन्। खोला नाला, डाँडाकाँडा, प्राकृतिक जैविक विविधता तथा हिमाल, यहाँका आदिवासी जनजाति लिम्बूहरूसँग आस्था जोडिएकाले पर्यावरण बचाइराख्ने उद्देश्यले मुन्धुमी पदमार्गको अवधारणा ल्याइएको हो।
वनस्पति विज्ञ कमल मादेन, वातावरणविद दीपक खड्का, मुन्धुमविद अर्जुन माबुहाङ सहितको टोलीले पर्यटकीय क्षेत्र विकासका लागि यस क्षेत्रमा रहेका जाति, धर्म, संस्कार, संस्कृति, कला, साहित्य, बोट बिरुवा, वातावरण, पशु पक्षीको अध्ययन गरिरहेको छ। यस क्षेत्रमा पर्यटकीय महत्त्व बोकेको चुलुङ पार्कदेखि 3 जुरे, मङ्गलबारे, गुफा पोखरी, डोबाटे, सिद्धे, खुम्बुले, सभा पोखरी, 3 पोखरी, कालो पोखरी, साजु पोखरी, सोदुङ पोखरी, भूत पोखरी, ताक्पी गोला लगायतका स्थान रहेका छन्। यस क्षेत्रमा कस्तुरी मृग, रातो पाण्डा, हिउँ चितुवा लगायतका धेरै प्रजातिका जनावर र 5 औले, कुत्की लगायतका लोपोन्मुख वनस्पतिहरू पनि पाइने गरेको छ। तर यिनीहरूको संरक्षण नहुँदा लोप हुने खतरा बढ्दै गएको छ। यस क्षेत्रमा रहेका धार्मिक महत्त्व बोकेका स्थल, लोपोन्मुख जीवजन्तु र वनस्पतिका बारेमा अध्ययन गरी देश विदेशमा प्रचार प्रसार गर्न सकिए पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न ठूलो टेवा पुग्ने देखिन्छ। जीवन श्रेष्ठको रिपोर्ट। सिन्धुलीका सिलाइ कटाई व्यवसायमा मन्दी देखिएको छ। मुख्य चाडबाडमा समेत काम नहुँदा यो व्यवसायमा लागेकाहरूको आम्दानीमा कमी आएको छ। बजारमा तयारी लुगाको सहज उपलब्धताका कारण पनि टेलरमा लुगा सिलाएर लगाउनेहरूको कमी भएको हो। विगतका वर्षहरूमा नेपालीहरूको मुख्य चाडपर्वहरू दशैं, तिहार र छठ जस्ता पर्वहरू नजिकिँदा कामको अत्याधिक चाप हुने सिन्धुली जिल्लाका कपडा कटाई व्यवसाय भने अपेक्षित रूपमा सञ्चालन हुन नसकेको गुनासो सुनिन थालेको छ। बजारमा तयारी पोसाकहरूले बजार ओगटेका कारणले पनि परम्परागत सिलाइ कटाई व्यवसाय भने सञ्चालन हुन नसकी ओझेलमा पर्दै जान थालेका हुन्। कच्चा मेटेरियल्सदेखि लिएर हाम्रो यो सम्पूर्ण कपडाहरू पनि सम्पूर्ण कुरा बाहिरबाटै ल्याउनु पर्ने भएको हुनाले हामीलाई हर कुरामा असहजता भएको कारणले गर्दाखेरि जुन र तपाईँको यो रेडिमेडहरूको पनि अलिअलि कारणले गर्दाखेरि हाम्रो व्यवसायलाई तपाईँको धेरै नै असर परिरहेछ। दौरा सुरुवालहरू अहिले धेरै चल्तीमा आछ। अब दौरा सुरुवालको लागि चाहिँ अब नेपालमै चाहिँ हामीले अल्लोदेखि लिएर विभिन्न कल कारखानाहरू खुलाएर चाहिँ सरकारले चाहिँ यति गर्दैदेखि धेरै राम्रो हुन्थ्यो। 1 दशक अगाडिसम्म सिन्धुली जिल्ला सदरमुकाम सिन्धुलीमारी, फिमान, दुधौली, झागा झोली, रातामाटा जस्ता मुख्य बजारहरूमा कटाई सिलाइ व्यवसाय गर्नेहरूको संख्या 1200 को हाराहारीमा रहेको थियो। सिन्धुली जिल्लाका सहर बजारका साथै व्यापारीहरूले तयारी कपडाहरूको व्यापारको पहुँच पुर्याएकाले पनि ग्राहकहरूले कपडा सिलाउन छाडेका हुन्। रेडिमेड कपडाहरू चाहिँ बजारमा अब धेरै नै आएको कारणले गर्दाखेरि केही न केही असर चाहिँ हामीलाई छ हैन। अब यसमा के छ भनेदेखि अहिले प्राय जस्तो सबै रेडिमेडतिरै आकर्षित भएका छन्। समिति तथा सदरमुकामकै विभिन्न सिलाइ कटाइका तालिम केन्द्रहरूबाट तालिम पाएपछि स्थानीय युवा युवतीहरूले स्वरोजगार भई आर्थिक आय आर्जन गर्ने मौका पाएका थिए। तर रेडिमेड कपडाको व्यापारले भने उनीहरू समेत दिनानुदिन बेरोजगार बन्दै जान थालेका छन्। सिन्धुली जिल्ला स्थित घरेलु तथा साना उद्योग विकास समिति तथा विभिन्न तालिम केन्द्र र विभिन्न सङ्घ संस्थाहरूबाट विभिन्न समयमा गरी करिब 15,000 को संख्यामा पुरुष महिलाहरूले सिलाइ कटाइको तालिम प्राप्त गरेको एक तथ्याङ्कले देखाएको छ। शङ्कर कार्की, सिन्धुली। आँखाको रोग बोकेर 5 थरका नागरिक लामो समयदेखि घरमै बस्न बाध्य थिए। आर्थिक समस्याका कारण कष्टकर जीवन गुजार्दै आएका नागरिकलाई उपचार गर्न झनै कठिन थियो। तर जिल्लामा शल्यक्रिया सहितको आँखा शिविर सञ्चालन भएपछि आँखाको समस्या भोग्दै आएका नागरिक खुसी देखिएका छन्। विपन्न समुदायका नागरिकलाई लक्षित गर्दै फिदिम नगरपालिकाको सहयोगमा जनसेवा समाज पास्थरले शल्यक्रिया सहितको 4 दिने आँखा शिविरमा 250 जनाको दृष्टि फर्काएको छ। मेची आँखा अस्पतालको प्राविधिक सहयोगमा असोज 1 गतेदेखि 4 गतेसम्म सञ्चालन भएको शिविरमा 250 मोतीबिन्दुको शल्यक्रिया गरिएको हो। लामो समयदेखि मोतीबिन्दुको समस्याका कारण घुमेको दृष्टि फर्किएपछि उनीहरू हर्षित भएका छन्। साह्रै खुसी, उहाँहरूले पनि मौका पाउनुभयो, हामीले पनि मौका पायौँ। अब टाढा जानु परेन, नजिकै आउनुभयो। पहिला उल्टी हिँड्दै गरेको मान्छे देख्दै थिएन यो दाहिने आँखा हो।
अहिले देख्छु त्यही आँखा अर्को दाहिने बन्द धेरै बन्द गरेर हेर्दा पनि देख्छु। शिविरमा 1806 जनालाई आँखा चेक जाँच र औषधि वितरण गरिएको थियो। शिविरमा अपेक्षा गरे भन्दा पनि धेरै नागरिकले सेवा लिएको आयोजक जनसेवा समाजले जनाएको छ। हामीले 200 जति बिमारीको चेक जाँच र 1200 सम्म बिमारीको चाहिँ हामीले चेक जाँच हुन नसकेको थियौँ, तर हामीले सोचे भन्दा चाहिँ राम्रो चाहिँ उ भयो, बिमारी धेरै आउनुभयो। समस्यामा परेका विपन्न समुदायका नागरिकका लागि शिविर सञ्चालन गरेको फिदिम नगरपालिकाले जनाएको छ। आगामी दिनमा पनि आवश्यकताको आधारमा शिविर सञ्चालन गरी सेवा दिने कार्यालयले जनाएको छ। दृष्टिबिन जो रहनु भएको थियो उहाँलाई दृष्टि प्रदान गर्ने एउटा अवसर मिलाउनको लागि हामीले आयोजना गरिएको हो र आगामी दिनहरूमा पनि आँखाको मात्रै नभएर अन्य शिविरहरू पनि सञ्चालन गरेर 5 जिल्लामा रहेका बिरामीहरूलाई सेवा प्रदान गर्ने हाम्रो नगरपालिकाको योजना रहेको छ। डाक्टर पुरुषोत्तम जोशीको नेतृत्वमा 16 जना स्वास्थ्य कर्मीको टोलीले शिविरमा सेवा दिएको थियो। त्यस्तै नेपाली सेना, सशस्त्र प्रहरीले समेत साथ दिएको थियो। शिविरमा आँखाको समस्या भएको सबैभन्दा बढी ज्येष्ठ नागरिकले सेवा लिएका थिए। आँखा जस्तो अति संवेदनशील अङ्गको समयमै उपचार नगरे दृष्टिविहीन हुन सक्ने चिकित्सकले जनाएका छन्। रमेश थापा, 5 थर। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बांग्लादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरिएको छ। आज इन्फाली साधु बाटोमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेपाली टोलीका कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले बिहिबार 23 सदस्यीय टोलीको घोषणा गरेका हुन्। बन्द प्रशिक्षणमा रहेका 30 खेलाडीबाट हुमागाईले अन्तिम टोली घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा हुमागाईले बांग्लादेश विरुद्धको मैत्रीपूर्ण खेल जित्नकै लागि खेल्ने बताए। तीनजना गोलकिपरै एब्सेन्ट भयो एउटा 2-3 दिनको ट्रेनिङमा, किनकि इन्जुरीको कारणले एकजना डेङ्गु लागेको थियो। यु नेभर नो, 3-4 दिन 4-5 दिन बाँकी छ नेपालको कन्डिसनमा पुरै डेङ्गुले अथवा अन्य कुराले त्यो कुरालाई रिस्कलाई फेस गर्नुभन्दा सेफ ल्यान्डिङ खोजेको हामी। सहायक प्रशिक्षक युगल किशोर राईले आफूले यसअघि नेपाली फुटबलमा भोगेको दबाब नै अहिलेको अनुभव भएको बताए। उनले खेलाडीहरूले मेहनत गरेकाले राम्रो नतिजा निकाल्ने उनको विश्वास छ। खेलाडीहरूले पनि मेहनत गरिरहेछन् हैन, हाम्रो जति सोच साधन छन् नेपालीहरूको जति हामीले गर्न सकिरहेका छौँ, हामीले यहाँसम्म आउँदा चाहिँ हामीले डेफिनेटली पनि राम्रो गरिरहेका छौँ र बङ्गलादेशमा डेफिनेटली राम्रो गर्नेछौँ। प्रशिक्षक हुमागाईले 4 गोलकिपर टोलीमा राखेका छन्। टिमबाट सुनिल बल र नवयुग श्रेष्ठ बाहिरिएका छन्। प्रशिक्षक हुमागाईले सुनिल चोटका कारण र नवयुगमा केही कमी कमजोरी रहेका कारण टोलीमा नपरेको बताए। ऋतिक खड्का र आशिष चौधरीले पहिलोपटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। नेपालले असोज 11 गते दशरथ रङ्गशालामा बङ्गलादेश विरुद्ध एक मैत्रीपूर्ण खेल खेल्नेछ। पोखरामा आजदेखि तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुला तेक्वान्दो च्याम्पियनसिप 2022 सुरु भएको छ। तेक्वान्दो सङ्घ गण्डकीको आयोजनामा 6 देखि 9 असोजसम्म पोखरा रङ्गशालाको बहुद्देश्य कभर हलमा तेक्वान्दो सहित G2 र्याकिङ तथा प्रथम GCS माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुला पुम्से च्याम्पियनसिप 2022 सुरु भएको हो। प्रतियोगितामा 13 देशका 1425 खेलाडीले भाग लिँदैछन्। प्रतियोगिता गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले उद्घाटन गरे। 2 वर्ष अघि हुने भनिएको सो प्रतियोगिता कोरोनाका कारण पछि धकेलिएको थियो। सिनियर र जुनियरतर्फ 14 देखि 60 वर्ष माथिको इभेन्टमा महिला पुरुष गरी विभिन्न तौल समूह खेल हुनेछ। पुम्सेतर्फ 14 देखि 60 वर्षमाथि एकल, जोडी र समूहमा प्रतिस्पर्धा हुने आयोजक नेपाल तेक्वान्दो सङ्घका अध्यक्ष प्रकाश शमशेर राणाले बताए। प्रतियोगिताको लागि तेक्वान्दो महासङ्घको छाता संस्था वर्ल्ड तेक्वान्दोका अध्यक्ष डाक्टर चौ चुङ ओन, एसियन तेक्वान्दो फेडरेसन अध्यक्ष प्रोफेसर लिक्यू सियोक लगायतको विशिष्ट टोली पोखरामा रहेको छ। तेक्वान्दो सङ्घ गण्डकी अध्यक्ष एवं प्रतियोगिता मूल आयोजक समिति सचिव जगन गुरुङका अनुसार एउटै खेलका लागि यति ठुलो सङ्ख्याको सहभागिता नेपाली खेलकुदको इतिहासमै पहिलो हो। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।